उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले ट्रक र डेडिकेटेड लाइनको बक्यौदाको विवादले कुनै पनि उद्योगको बिजुली नकाटिने बताउनु भएको छ। नेपाल सिमेन्ट उत्पादक संघको नवनिर्वाचित कार्यकारी समितिको बैठकमा बोल्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले उद्योगको लाइन काटियो भनेर सरकारको ढोका ढकढक्याउनु पर्ने अवस्थाको अन्त्य हुने बताउनुभयो। सरकारले समस्या समाधान समयमा गर्न नसक्ने अनि उद्योगीहरूको लाइन काटेर उद्योग धन्दा बन्द गर्ने कुरा राम्रो नहुने बताउनु भएको छ। उद्योग उत्पादनको बजार नहुनु, बैंकको ब्याजदरको समस्या झेलिरहनु परेको समयमा सरकारले पनि लाइन काटेर झनै समस्या थोपार्नु नहुने उहाँको भनाइ छ। उहाँले उत्पादनको खपत आन्तरिक रूपमा बढाउन र मात्रै निर्यात मा लाग्न पनि आग्रह गर्नुभयो। नेपालका उद्योगीहरूलाई सरकारले सेवा प्रवाह गर्ने सहुलियत प्रदान गर्ने पहिलो कुरा विद्युतबाट हुने बताउनुभयो। अब पहिलो हाम्रो उत्पादनको खपत डोमेस्टिक रूपमा हुन्छ, त्यसपछि हामीले निर्यात गर्छौँ। त्यसैले सरकारले सेवा प्रवाह गर्ने, सरकारले सहुलियत प्रदान गर्ने पहिलो कुरा नेपालका उद्योगीहरूलाई हामी विद्युत बाटो राज्यले पुर्याउनेछ। मन्त्री भण्डारीले उद्योगी व्यवसायीहरूका समस्या समयमै सम्बोधन गर्नेतर्फ सरकार अग्रसर रहेको पनि जानकारी दिनुभयो।